कर्पोरेट नेपालमा स्वागत छ। धन्यवाद। बीमा क्षेत्रमा चाहिँ के कस्ता व्यतिथि रहेछन् र त्यसलाई रोक्न बीमा समितिले कस्तो योजनाहरू बनाएको छ? बीमा क्षेत्रको व्यतिथि भन्दा पनि बीमा समितिको भिजिलेन्स नपुगेको अवस्था हो। त्यो भनेको चाहिने नियामक निकायले जति बढी मात्रामा चाहिने कम्पनीहरूको चाहिने प्रत्यक्ष रूपमा सुपरभिजन गर्नुपर्ने हो, सामूहिक रूपमा चाहिने समस्याहरूलाई एड्रेस गर्नुपर्ने हो। त्यो चाहिने कता कता नपुग्या चाहिने अवस्था हो। अर्कोतर्फ चाहिने बीमा कम्पनीहरूमा पनि अब यसो कानुनलाई को लुपहोल हेरेर चाहिने काम गर्ने कि कानुनलाई छेडेर काम गर्ने कि भन्ने खालको चाहिने अर्को एउटा स्थिति पनि हो। अब यो स्थिति चाहिने हामीले पाइसकेपछि दुवै काम हामीले गर्न सुरु गर्यौँ। एकातर्फ हामीले चाहिने हाम्रो अन साइट र अफ साइट इन्स्पेक्सन पनि बढायौँ। अर्कोतर्फ चाहिने कडाइका साथ अब कानुनलाई पालना गर्नुपर्छ भने कारबाही पर्नुपर्ने अवस्था आउँछ भनेर हामीले एक खालको चाहिने उहाँहरूसँग भेटेर उहाँहरूसँग मिटिङ गर्दा पनि जुनसुकै वखत हाम्रो निर्देशिका अनुसारको हामीले निर्देशन पनि पठायौँ। अब मलाई लाग्छ के भने आजभन्दा 4 महिनाको अगाडिको अवस्था र अहिलेको अवस्थामा दुवै स्थितिमा हामी चाहिने माथि आएका छौँ। हाम्रो यो इन्स्पेक्सनको क्रम पनि अब यो चाहे त्यो स्थलगतै होस् वा हामी अफिसमै बसेर उसलाई चाहिने मोनिटरिङ गरौँ, त्यो क्रम पनि हाम्रो बढाएको छ। हाम्रो उहाँहरूसँगको मिटिङ, खास गरेर चाहिने कम्पनीका सिइओहरूसँगको मिटिङको सङ्ख्या पनि बढाएको छ। हामीले अब उहाँहरूलाई अझ बढी चाहिने जवाबदेही बनाउनुपर्छ भनेर अनेक अधिकारहरू जुन पहिला समितिबाट हुने गरेको थियो त्यो अधिकार पनि हामीले प्रत्यायोजन गरेर चाहिने उहाँहरूलाई चाहिँ जिम्मेवार बनाउने प्रयास गरेका छौँ। अनि कम्पनीले पनि अब हाम्रो फ्रिक्वेन्सी चाहिने बढेपछि कम्पनीले पनि पहिलाको तुलनामा कानुनको पालना अलिक बढी गर्न थालेको चाहिने अवस्था छ। तर यो पनि 100% चाहिने होइन। अब यसलाई 100% मा पुर्याउनुपर्छ होइन, कानुन बाहेक चाहिने अरू कुनै पनि काम गर्न पाइँदैन भन्ने प्रयास हाम्रो जारी छ। मलाई लाग्छ के भने अब आउने वर्ष सिँगै वर्षभरि नै हाम्रो चाहिँ यो अभियान चलिरहन्छ। के भने कानुनमा लेखिदिएका कुराहरू यदि चाहिने त्यो मर्का पार्छ भने सबैको भनाइ त्यो भने कि हामीले कानुनलाई संशोधन गर्नु पर्यो, होइन भने कसैको लागि मात्रै मर्का परिरहेको छ भने त्यो त बदमासी कुरो भयो नि। त्यस कारणले चाहिने कानुनको पालना गर्नु पर्यो, सबैले त्यही रूपमा पालना गर्नु पर्यो, त्यसको वर्ड्समा त्यसको स्पिरिटमा पालना गर्नु पर्यो भन्ने हाम्रो चाहिने। बीमा समितिले चाहिँ अन्य नयाँ बीमा कम्पनीहरूलाई चाहिँ लाइसेन्स दिने तयारी गरेको छ भन्ने सुनिन्छ, यो कुरा सत्य? मलाई त अब अहिलेसम्म त्यस्तो छैन। केही बीमा कम्पनीका चाहिने यहाँ अलिक पुरानै समयदेखि चाहिँ दर्ता भएर बसेका रहेछन् भन्ने चाहिँ एउटा सुनेको छु। मलाई थाहा पनि छैन कसको छ होइन। अब उहाँहरूले चाहिँ हामीलाई पनि दिनु पर्यो भन्ने उहाँहरूको भनाइ छ, तर हामी त्यो चाहिँ निचोडमा पुगेका छैनौँ। अब अहिले नयाँ बीमा समिति दिनुपर्छ, अब बीमा समितिलाई दिनु पर्यो भने त्यसको चाहिँ पैसा कति हुन्छ, उसले गर्ने काम कस्तो हुन्छ होइन। अब उसले यहीँ बसेर काम गर्ने कि तलतिर डाउनटाउन तपाईँको जाने हो, यी यावत कुरोहरू त हाम्रै बिचमा छलफल भएको छैन। त्यस कारणले अब यो चाहिँ नि तपाईँ हामी जस्तो साथीले चाहिँ बसेर कुरा गर्दा यस्तो पनि छ भनेपछि त्यसलाई न्युज बनाइदिने चाहिने पनि एउटा चाहिँ प्रवृत्ति छ होइन, बोल्ने नहुने भइसक्यो। अब त्यस कारणले चाहिने यो पनि हो कि त्यस कारणले एउटा कङ्क्रिट हामीले चाहिने एउटा कङ्क्रिट फर्म हाम्रो चाहिने नबनाइसकेसम्म अब एउटा चाहिँ हामी आफैमा चाहिँ नि भनौँ न तपाईँको स्पष्ट नभइसकेसम्म यो कुरा अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। सुरेश, हिमालयन रिइन्स्योरेन्स कम्पनीको लाइसेन्स चाहिँ कता कता मिलेमतमा आएको हो भन्ने नि आरोप लागिरहेको छ, के सत्य? अब यो त अब मेरो मिलोमतोको कुरा गर्नुभएको छ भने त त्यो त प्रमाणित गर्नु पऱ्यो होइन। मिलोमतो भने के हो मैले बुझिनँ। हाम्रो बाध्यता, यो समितिको बाध्यता के थियो भने एउटा मात्रै रिको हामीले लाइसेन्स दिन सक्ने हाम्रो अवस्था थियो। तर हामी कहाँ 5 वटा आवेदन परे। 5 वटा मध्ये कुनै एउटालाई छान्नु त कुनै न कुनै आधार त बनाउनु पऱ्यो। त्यो आधारमा जो सबैभन्दा माथि गयो उसले पायो। अब त्यो चाहिँ नि आज चाहिँ नि हिमालयले पायो, त्यस कारण 4 जनाले चाहिँ यस्तो मिलोमतो भयो भने थियो। हिजो अन्नपूर्णले पाएको भए हिमालय सहितले भने थियो मिलोमतो गऱ्यो भने थियो। त्यस कारण यो शब्दको यो चाहिने मान्छेको आक्रोशको चाहिने होइन। अब यो त्यो लेखाजोखा गर्न समिति बसेका छैन। हामीले जे गऱ्यौँ पर्फेक्ट गऱ्यौँ होइन, विधिबाट गऱ्यौँ, पाउनेले पायो, कम्पिटिसनमा पाउनेले पायो। त्यस कारणले म अझ बढी कम्पिटिटिभ भएर अर्कोचोटि चाहिने अर्को इन्सुरेन्स जाँदाखेरि म अझ बढी कम्पिटिटिभ हुनुपर्ने रहेछ भन्ने चेतना पनि राख्नु पऱ्यो अप्लाई गर्नेले। एउटा डकुमेन्ट फालिदिएको भरमा होइन त्यत्रो ठुलो बिजनेस पाइँदैन। सुरुमा जुन
चुक्ता पुँजी सबभन्दा बढी जस्तो हुन्छ उसले पाउँछ भनेको थियो नि, त ठ्याक्कै त्यस्तो भएन नि। त्यस्तो पनि होइन, चुक्ता पुँजी बढी र कम छैन। चुक्ता पुँजीको निर्धारण त हामीले गरिदिने हो नि। आज 10 अर्ब रुपियाँको चुक्ता पुँजी छ, भोलि हामीले मार्केट हेर्छौँ यसले खान सक्दैन 15 अर्ब गर्नु पऱ्यो भने हामीले भन्ने हो नि। उसले चुक्ता पुँजी 11 अर्ब ल्याएर चाहिँ 12 अर्ब ल्याएर त अर्थ राखेन नि। मुख्य कुरो त बिजनेस कसरी गर्ने हो, बिजनेस कसरी ल्याउने हो, यहाँदेखि बाहिरको बिजनेस कसरी ल्याउने हो। भन्नाले यसमा समितिले ठिक गरे, एकदम ठिक गरेछ, 100% ठिक गरेछ। हजुर विश्वास त हुनुहुन्छ? अब विश्वास त म त सिग्नेटरी नै हो, त विश्वास नहुने कुरै भएन। यो पुनर्बिमा कम्पनी र पुनर्बिमा ब्रोकरको लागि चाहिँ लाइसेन्स दिइसकेको अवस्था छ। अब अभिकर्ताको तालिम र लाइसेन्स पनि बिमा समितिले दिने व्यवस्था गर्न सकिँदैन? सकिन्छ। अब त्यो पाटोमा पनि हामी गएका छौँ। बिमा समिति आफैले तालिम गराउने भन्दा पनि बिमा समितिको चाहिने सहयोगी एउटा चाहिँ संस्था छ हाम्रो IIN, हाम्रो चाहिँ तालिमै दिने संस्था छ। अब त्यो यो वर्ष आउने आर्थिक वर्षमा अवस्था सहज भयो भने यो काठमाडौँमा मात्रै केन्द्रित गर्ने विषय पनि होइन कि 5 प्रदेश 7 प्रदेशमा गएर तालिमको व्यवस्था गर्नुपर्छ। र उनीहरू अब भनौँ न अभिकर्तालाई चाहिने अब हामीले अझ बढी भनौँ न तपाईँको चाहिँ नलेजेबल बनाउनु पऱ्यो कि पब्लिकले अभिकर्ता आएपछि ट्रस्टी एकदम म उसको भनाइमा म एकदमै पूर्ण विश्वस्त छु भनेर बिमा गर्नु पऱ्यो होइन, जुन अहिलेको अभावको अवस्था चाहिँ त्यो हो। त्यस कारणले यसले दुवै कुरो गर्छ, एकातिर अभिकर्ताको क्षमता पनि बढाउँछ, अर्कोतिर पब्लिकको चाहिँ कन्फिडेन्स पनि बढाउँछ। र यो चाहिँ जुन तपाईँले तालिम भन्नुभयो, तालिमपछि चाहिँ हुनसक्छ भोलिका दिनमा हामीले अझ तपाईँको चाहिने राम्रो बनाउनको लागि नलेजफुल बनाउनलाई अनलाइन जाँचकै पनि व्यवस्था गर्न सक्छौँ हामी होइन। त्यस कारण त्यो व्यवस्थामा हामी कम्पनीहरूसँग मिलेर अभिकर्तालाई चाहिने अब काठमाडौँमा अब त्यस्तो खालको एउटा व्यवस्था हामीले गर्नुपर्छ। कमसेकम यो वर्ष केही भएन भने पनि सबै ठाउँमा हामी पुगेर चाहिने जतिलाई सकिन्छ त्यसलाई दिनु पऱ्यो, ताकि उहाँहरूलाई रिफ्रेसमेन्ट पनि हुने भयो होइन, उहाँहरूलाई पनि आफ्नो काम कर्तव्य अधिकारको बारेमा बोध पनि हुने भयो। अनि उहाँले पब्लिकसँग डिल गर्ने जुन विषय छ त्यो डिल गर्ने विषयमा पनि अलिकति चेन्जेसन आउँछ र पब्लिकको अझ बढी ट्रस्ट भएर चाहिने बिमाको व्यवसाय विस्तार हुन्छ भन्ने अपेक्षाले हामी यो गर्छौँ। अनि तपाईँले अघि चाहिँ त्यो ब्रोकरको कुरा गर्नुभयो, ब्रोकरको लाइसेन्स इस्यु भइसकेको छैन, तर हामीले चाहिने ब्रोकरको लाइसेन्सिङको लागि चाहिने हामीसँग निर्देशिका तयार छ। अब त्यो निर्देशिकामा टेकेर चाहिने ब्रोकरको लाइसेन्स लिन आउनको लागि तपाईँ खुल्ला छ, त्यहाँ भएको चाहिँ पुँजी पुर्याउनु पऱ्यो, कम्पनी स्थापना गर्नु पऱ्यो, योग्यता पुर्याउनु पऱ्यो, स्वदेशीको हकमा जोइन्ट भेन्चरको हकमा एक खालको व्यवस्था छ, विदेशी शाखा नै ब्रोकरको रूपमा आउने हो भने उसको लागि अर्को खालको व्यवस्था छ। त्यस कारणले अहिले हामी चाहिने हात हतियारले तयार भएर बसेका छौँ, त्यो हामी चाहिँ गर्न सक्छौँ, उनीहरूलाई हामी दिन सक्छौँ। हामीसँग कुनै अनि भनौँ न हाम्रो चाहिँ हामीसँग चाहिँ त्यो चाहिँ क्षमता हामीले बनायो अहिले। त्यस कारणले अब जब उहाँहरूबाट चाहिँ आउँछ होइन तब हामी दिन्छौँ, किनभने अब यो चाहिँ अब यो बाँडे जस्तो पनि होइन, 10 करोड रुपियाँको चाहिँ तपाईँको चाहिँ कमसेकम पनि कम्पनी खडा गर्नु पऱ्यो, कम्पनीमै दर्ता भएर आउनु पऱ्यो, उसले चाहिँ हाम्रो नियमले भनिदिएको चाहिँ योग्यता पनि पुर्याउनु पऱ्यो, अनुभव पनि पुर्याउनु पऱ्यो, अनि आफ्नो बिजनेस गर्नु पऱ्यो। त्यो व्यवस्था हामीले गरेका छौँ अहिले। सर पछिल्लो समय बिमा अभिकर्ताहरू केही आक्रोशित देखिन्छन्, किन अभिकर्ताहरूप्रति बिमा समिति रुष्ट नै भयो? अब यो चाहिँ गलत अफवाह हो कि यो गलत चार्ज पनि हो। हामीले बिमा अभिकर्ताको अहित हुने कुनै कुरै गरेका छैनौँ अहिलेसम्म। र उहाँहरू त आक्रोशित हुनुहुन्छ किन? त्यो त अब उहाँहरूले हामीलाई भनिदिनु पऱ्यो। अब यहाँ तपाईँहरूको माध्यमबाटै पनि म एउटा चाहिँ तपाईँको चाहिँ नि आफ्नो विचार सम्प्रेषण गर्छु। यो मुलुक सबैको हो नि, सबैले काम गर्न पाउनुपर्छ आफ्नो योग्यता अनुसारको। अनि बिमा अभिकर्ताले चाहिँ अभिकर्ता भएर काम गर्न पाएको छ, उहाँहरूको हामीले कुन चाहिँ चिजमा हामीले हस्तक्षेप गऱ्यौँ। अनि अरू अभिकर्ता बन्न पाउने, संस्थागत रूपमा कम्पनी खडा गरेर चाहिँ अभिकर्ता बन्न पाउने हामीले नयाँ चलन चलाएको, संसारमै चलेको चलन हो। अझ हामीले त के भन्यो भने तपाईँहरू पनि आउनुहोस् न कम्पनी बनाएर, कम्पनी भनेको कम्पनी हो, त्यहाँ स्वयं मान्छे आबद्ध गर्नुहोस्, तपाईँहरू त्यहाँबाट चाहिँ गर्नुहोस् आफ्नो कारोबार। अब त्यो कुरा कहाँबाट उठ्यो भने खास गरेर चाहिने यो संस्थागत अभिकर्ताको व्यवस्था हामीसँग अलरेडी पहिलेदेखि नै हाम्रो नियममा छ र संस्थागत अभिकर्ताको रूपमा खास गरेर माइक्रो इन्सुरेन्समा तपाईँको चाहिँ जम्मै हाम्रो यो चाहिँ सहकारी जुन छ नि ग्रामीण क्षेत्रको ऊ सबै हाम्रो अभिकर्ता हुन्, संस्थागत अभिकर्ता। अहिले हामीले थप गरिदिएको एउटै मात्रै कुरा के हो भने खास गरेर विद्युतीय माध्यमबाट सञ्चालन हुने जुन तपाईँको चाहिँ कम्पनीहरू छ, यदि उसले पनि अभिकर्ताको रूपमा संस्थागत रूपमा काम गर्न चाहन्छ भने हाम्रो नियमअनुसार चाहिँ उसले हाम्रो लाइसेन्स लिनुपर्छ र अभिकर्ता काम गर्न पाउँछ। अब हामीले त लाइसेन्स मात्र दिने हो, बिजनेस त हामीले दिने होइन, बिजनेस त कम्पनी दिने हो। अब त्यो कम्पनीसँग बिजनेस लिन सक्ने खुबी उसको हुनु पऱ्यो। अब यो कुरोमा मलाई लाग्दैन कहाँनिर अभिकर्तालाई चाहिँ हामीले चाहिँ समस्यामा पार्यौँ। उहाँहरूको सङ्ख्या जे छ गरौँ, उहाँले पाइरहेको चिज उहाँले पाइरहेकै छ, हामीले कुनै हस्तक्षेपै गरेका छैनौँ।
बिमा समितिले चाहिँ यो चालेको कदम पनि अभिकर्ताहरूको हितकै लागि होइन। अभिकर्ता जुन हामीसँग अलरेडी जो हामीसँग अभिकर्तामा दर्ज हुनुहुन्छ, जसले काम गर्दै हुन्छ, उहाँहरूलाई हामीले केही फरक पार्ने कुरै गरेका छैनौँ नि। हामीले त के गर्यो भने हामीसँग भइरहेको व्यवस्थामा एउटा व्यवस्था थप के भयो भने खास गरेर यो विद्युतीय माध्यम, ई सेवा, पे फोन, अनि के भन्छ अरू यस्ता खालका चाहिने ले पनि यदि चाहिने हामी अभिकर्ता भएर काम गर्न चाहन्छौँ भने लाइसेन्स देऊ, प्रमाणपत्र देऊ भन्छ भने हाम्रो कानुनको विधि पुर्याएर ऊ चाहिँ सङ्गठित संस्थाको रूपमा कम्पनीमा दर्ता भएर हाम्रो शर्तहरू बमोजिममा आउँछ भने हामी लाइसेन्स दिन्छौँ। अब हामीले लाइसेन्समा दिने हो उसको योग्यता हेरेर। अब बिजनेस गर्ने कुरा भनेको त त्यो तपाईँको चाहिने संस्था र सम्बन्धित कम्पनीको बिचको कुरो भयो। अब कस्तो दिन्छ, के दिन्छ, कति बिजनेस ल्याउँछ, अब यो चिजै सुरु भएको छैन र संसारभरि छैन। तपाईँहरू जस्तो policybazaar.com इन्डियामा छ, बङ्गलादेशमा तपाईँको यहीँबाट 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ प्रत्येक दिन सिमबाट कटाएर चाहिँ मान्छे गरिब मान्छेको चाहिँ हुन्छ। हामी बिमा गर्न बसेको भनेको ठुल्ठुला मान्छेको मात्रै बिमा गर्न बसेको होइन नि, गरिबको पनि बिमा गर्नुपर्छ नि। कि ग्यारेन्टी गरिदिनु पर्छ हामी गरिबको बिमा गर्छौँ भने उहाँहरूले हामी 5,000 हामी चाहिने 10,000 चाहिँ 10 वर्षमा 10,000 रुपियाँ तिरे गरी बिमा गराउन ल्याउँछौँ भनेर ल्याउनुहोस् न उहाँहरूले। त्यस कारण बाटो खोल्यो हामीले कसैको चाहिने हकितमा अब हामी नै लाइसेन्स दिने उहाँहरूलाई अनि हामीलाई नै उहाँहरूले चाहिने भने हामीले चाहिँ उहाँहरूको हकित बिगारिदिउँ, हामी नै तालिम दिने हामीलाई नै भन्ने उहाँहरूको हामीले के मर्का पारेछौँ उहाँहरूलाई। र उहाँहरूले 25 वर्षमा 50 वर्षमा कति मान्छे ल्याउनु हो अहिलेसम्म? 50 वर्षको इतिहास छ बिमाको, लाइफको कति मान्छे आयो बिमामा? यत्तिकैमा राखिदिने? अरू बिजनेसै गर्न पाउने, बिमा हुन नपाउने? तपाईँले जबसम्म बाटो खोल्नुहुन्न, नयाँ नयाँ बाटो देखाइदिनुहुन्न, तबसम्म कसरी आउँछ मान्छे? त त्यो बाटो मात्रै गर्दाखेरि हामीले कहाँ तपाईँको अभिकर्तालाई छोड्छौँ? हामीले त अभिकर्ताको पनि बोलेका छैनौँ। उहाँले गरेको बिजनेस गरिरहनु भएको छ होइन, उहाँको कम्पनीसँगको आबद्धता छँदैछ। अनि हामीले के अप्ठ्यारो गरेको छौँ? किन उहाँ रिसाउनु पर्दा मैले कारणै देखिनँ। अनि उहाँहरू विज्ञप्ति जारी गर्ने, अपशब्द प्रयोग गर्ने होइन। त त्यो चाहिने अलि चाहिने कहाँ मिलेन कि जस्तो लाग्छ मलाई होइन। यो कसैले पनि एकाधिकार राख्न पाउँदैन कि, यो बुझ्नु पऱ्यो होइन। म चाहिने योग्य छु, म गर्न सक्छु भनेपछि म फिल्डमा आउने हो। फिल्डमा आइसकेपछि अब मैले बिजनेस पाउँछु कि पाउँदैन भन्ने कुरो चाहिँ अब उसको पाटो भयो। मैले त उसलाई लाइसेन्स दिनु पर्ने योग्य छ भने। अनि कहाँनिर अभिकर्तालाई हामीले छोयौँ त? हामीले के कमिसनको कुरो गरेका छौँ? हामीले के बोनसको कुरो गरेका छौँ? हामी दिनु भनेका छौँ? हामीले इन्सेन्टिभ दिनु भनेका छौँ? हाम्रो नियममा छैन नि। त नियम बमोजिम उहाँहरूले पाइरहेको कुरो उहाँहरूले पाइरहनु भएको छ। जति बढी बिजनेस गर्नुहुन्छ त्यति बढी पाउने कुरो हो। हामीले त छोएकै छौँ त्यो कुरामा। अनि उहाँको आक्रोशको कारण के भने यसरी पनि आयो भने हाम्रो हातबाट चाहिँ नि बिजनेस लुज हुन्छ। हो भने कम्पनी बनाएर आउनु पऱ्यो नि। उहाँहरू पनि सङ्गठित भएर कम्पनी खडा गर्नुहोस्, त्यो झनै प्रभावकारी हुन्छ। संसारभरि हुन्छ यो कुरो। इन्डिभिजुअल भन्दा त उहाँहरू मिलेर चाहिँ अलि चाहिँ बलियाहरूले मिलेर कम्पनी खडा गर्छ त तपाईँको त त्यसले त डिपार्चर गर्छ, त्यसले 100जना मान्छे इम्प्लोय गर्छ। अझ बिमा कम्पनीले 100जना राखेको कर्मचारी उहाँहरूले 100जना राखेर काम गर्न सक्नुहुन्छ। हामीले त कोही रोकेका छैन नि। हामीले त त्यो पनि भन्यौँ, यो त उहाँहरूलाई पनि फाइदा हुने कुरो हो नि। भोलि सङ्गठित शक्तिको रूपमा हामी आउँछौँ अनि बोली पनि बिक्री हुन्छ, बजार पनि विस्तार हुन्छ। अनि त्यो कुरै नबुझेर अनि चाहिँ समितिले हामीलाई पेल्यो, समितिले हामीलाई बिगाड्यो, त्यस्तो कुरो त गर्न पाइएन नि। उहाँहरूले त लकडाउनकै समयमा चाहिँ यस्तो नयाँ नयाँ नियम किन ल्यायो? के छ लकडाउन? हाम्रो कार्यालय खुला छ, उहाँको बिमा कार्यालय खुला छ, के को लकडाउन नि? उहाँले कमिसन पाउनु भएको छैन काम बापतको? के को लकडाउन हुन्छ नि? बिजनेस रोकिया छ, बिमा कम्पनीहरू कुनै पनि बन्द भएको छ, कर्पोरेट अफिस त खुला छ नि। अनि त्यो चाहिँ तपाईँहरूलाई पार्नको लागि, प्रभाव पार्नको लागि भन्ने कुरो गलत कुरो हो होइन। हामी नियामक हौँ। हामीले यहाँको जम्मै बिमाको बजार कसरी वृद्धि हुनुपर्छ भने हाम्रो चासो विषय हो, अभिकर्ताको चासोको विषय हो नि त्यो। यो समितिले हेर्ने हो। बिमाको बजार भोलि 33% को टार्गेट छ गभर्मेन्टबाट। कसले पुर्याइन्छ 33%? 25-26 कार्यालयमा अहिले हामी चलिरहेछौँ वैदेशिक रोजगार सहित। त्यस कारण यो कुरो बुझ्नु पऱ्यो कि हामी एकदम चाहिँ ठुलो छौँ, मान्छे छौँ, के अरे ठुलो ग्रुप छौँ भनेर चाहिँ नि जे भए त्यही बोल्ने त होइन नि। भाषागत रूपमा चाहिँ नि त्यस्तो खालको चाहिँ भाषा शब्दहरू प्रयोग गर्ने। म कसैलाई चिन्दैन, एकजना अभिकर्ता पनि म चिन्दिनँ। सर, यो बिमा कम्पनीहरूमा चाहिँ यो मर्जरको कुरा सिलाएको छ। अहिले समितिले फोर्स मर्जरको नीति अप्नाउन सक्छ कि सक्दैन?
फोर्स मर्जर अब यस्तो नि यो गाभिने प्राप्ति गर्ने सम्बन्धित हाम्रो निर्देशिका नै छ होइन। अब यो त अब फोर्स भन्दा पनि हामीले चाहिने बाटो युज गरिदिनुपर्छ, बाटो खुल्या छ होइन। अब समय के हो भने तपाईँले जति ठुलो तपाईँ अर्गनाइज फोर्सको रूपमा चाहिँ तपाईँ बस्नुहुन्छ, जति तपाईँको बजार ठुलो हुन्छ त्यति तपाईँमध्ये विश्वास ठुलो हुन्छ। त्यस कारणले अब एकदम तपाईँको चाहिने सामान्य खालको मात्रै मुनाफामा चलिरहेको चाहिने दुईवटा तिनवटा कम्पनीहरू मर्जर हुँदा त उहाँहरूलाई नै फाइदा हुने कुरो हो होइन। हामीले त अझ तपाईँको स्वेच्छाले मर्जरमा जाने हो भने हामीले अनेक सुविधाहरूको बारेमा हामीले कुरा गरेका छौँ हाम्रो नियमावलीमा होइन। र मलाई के लाग्छ भने अब त्यो बेला आइसकेको छ किनभने हिजोको चाहिने भनौँ न तपाईँको चाहिने 1 अर्ब वा 2 अर्बको पुँजी भनेको आजको लागि चाहिँ त्यो घटिसक्यो, त्यो पुँजी त्यो त सामान्य भइसक्यो। किनभने एउटा अनेक बाटो छ, राष्ट्र ब्याङ्कले जुन बाटोको प्रयोग गर्यो त्यो बाटोको प्रयोग गरेर त हामीसँग पनि बाटो छ। तर अहिले हामीले के भनेका छौँ भने तपाईँहरू चाहिने आफैले होइन आफैले अगाडि बढ्नुहुन्छ भने सबभन्दा बढी वेलकम गर्ने विषय चाहिँ त्यो हुन्छ होइन। होइन भने अब हामीले मार्केट हेरेर कुनै कम्पनीको चाहिँ तपाईँको हामी त हरेकचोटि तपाईँको ब्यालेन्स सिट हेर्छौँ होइन, उसले गर्न सकिरहेको छ, त्यो सङ्ख्याहरू कति उसले गर्यो होइन। अब त्यो सङ्ख्या पनि पुर्याउन सकिरहेको छैन, मुनाफा पनि गर्न सकिरहेको छैन भने त अब यो त तपाईँको दुईवटा मर्ज हुनै राम्रो, तिनवटा मर्ज हुनै राम्रो। त्यसरी त्यो बाटोलाई चाहिँ हामीले उत्साहित गर्न प्रयास चाहिँ गरेका छौँ होइन। अब त्यो हाम्रो चाहिँ निर्देशिकामा त्यो प्रष्ट उल्लेखै छ। त्यो बाटोमा लाग्दाखेरि मलाई के लाग्छ भने अब हामीले भन्नुभन्दा पनि कम्पनीले आफ्नो बारेमा धेरै बुझ्छ। त उहाँहरूले नै विचार गरेर चाहिने कहिले काहीँ यो कुरा उठ्छ, उहाँहरूको बिचमा पनि उठिरहेको म सुन्छु, एउटा तिनवटा कम्पनी चाहिँ हामी एउटा हुने कि भन्ने पनि छ। तर त्यो एउटा हेजिटेसन छ कि होइन। अब त्यो हेजिटेसन हटाउनु पऱ्यो, उहाँहरूको सञ्चालक समिति बस्नु पऱ्यो, निर्णय गर्नु पऱ्यो, आएपछि हामीले दिनुपर्ने उहाँहरूको चाहिने त्यो कुलिङ पिरियडमा दिनुपर्ने सुविधा हामी दिन्छौँ भन्ने हाम्रो हो। यसले बजार ठुलो बनाउँछ कि अनि विश्वास पनि ठुलो हुन्छ। हो 3वटा 4वटा मिलेर बन्यो भनेपछि त गजबको रहेछ भन्ने पनि हुन्छ। तयार हुनुहुन्छ त बिमा कम्पनीहरू? कतिपयले कुराकानीमा चाहिँ त हामी यस्तो प्रयास गर्दैछौँ भन्ने पनि छ होइन। अनि तर अल्टिमेटली चाहिँ हामीले चाहिने हाम्रो चाहिने क्यापासिटी अब पुगेन। त्यस कारण हामी मिलेर जानुपर्छ भन्ने हो भने उहाँहरूको अब स्वागतै भयो। किनभने कुनै नयाँ कुरा पनि होइन, यत्र ब्याङ्कहरू 5वटा 7वटा ब्याङ्क एकै ठाउँमा मर्जर भएर राम्रै फङ्सन गरिरहेको छन्, त्यो त उदाहरणकै रूपमा छ। त्यसैले उहाँहरूको चाहिने राम्रो चाहिने भनौँ न मार्केटमा चाहिने तपाईँको चाहिने पेनिट्रेसन राम्रो भएन, उहाँहरूको मुनाफा सन्तोषजनक भएन भनेपछि त त्यस्ता कम्पनीहरू मिलेर ठुलो कम्पनी बनेपछि त त्यसले एउटा चाहिँ अर्थ राख्छ। त्यो बाटोमा चाहिँ अहिले हामीले चाहिने उहाँहरूलाई नै आउनुहोस् भनेर हाम्रो चाहिँ भनाइ छ होइन। भने त अल्टिमेटली हामीले बजार हेऱ्यौँ, अब स्टेटमेन्ट हेऱ्यो खालि चाहिने घाटा हुन्छ, नगर्ने नाफा हुन्छ, त रिस्की भयो भनेपछि त मर्जरमा जानुहोस् भनेर भन्नुपर्छ हामीले। अनि त्यो मर्जरमा जानु भन्दाखेरि चाहिँ हामीले कुनै उपाय बनाउँछौँ। अनेक उपायहरूमध्ये केही उपायहरू आउला। सर यो विगतमा पनि अनसाइट र अफसाइट निरीक्षण चाहिँ एकदमै धेरै भइरहेको भन्ने सुनिन्थ्यो, तर त्यही किसिमको नतिजा देखिँदैन थियो। अब अनसाइट र अफसाइट निरीक्षणलाई प्रभावकारी बनाउनको लागि बिमा समितिले के कस्तो उपायहरू अपनाउँदैछ? होइन त्यो त मलाई पहिलाको त कुरा त मैले मसँग सोध्नु मलाई थाहा नभएको कुरा मैले किन गर्ने, म अर्काको कुरा किन गर्छु। म आइसकेपछि होइन निरन्तर अनुगमनको पाटोलाई चाहिँ असाध्यै कडाइका साथ बढाइएको छ। र मलाई के लाग्छ भने यो 4 महिनाभित्र चाहिने निकै तपाईँको चाहिने पोजिटिभ तपाईँका इम्प्याक्टहरू देखिएका पनि छन् होइन। अब यो तपाईँले हेर्दै हेर्नुहुन्न भने त अब यसलाई जे मलाई त्यही गर्छ नि, तपाईँ अडिटको रिपोर्ट पनि हेर्नुहुन्न, यहाँ चाहिँ तपाईँको वास्ताद पनि हेर्नुहुन्न, त्यस्तो गर्न पाइँदैन। मैले पहिलादेखि भन्दै आएको यो पब्लिकको पैसा चलाउने कम्पनी हो होइन। त्यसैले कम्पनी कसैले पनि भन्न पाएन मेरो हो भनेर, यो पब्लिकको कम्पनी हो। पब्लिकलाई तपाईँले विश्वास दिलाएर तपाईँले बिमा गरे हो, तपाईँ पब्लिकसँग चाहिँ करारमा बाँधिनु भएको छ। त्यस कारणले त्यसको पैसाको 100% सुरक्षा गर्ने काम चाहिँ नि कम्पनीको र त्यसलाई इन्फोर्स गर्ने काम मेरो त्यो गर्नुपर्छ। उसले पब्लिकको पैसामा रिस्क छ भने हामीले भनेअनुसारको खुरुखुरु गर्दै जानु पऱ्यो होइन। अब त्यो चाहिँ उसले गर्नै पाउँदैन कि कम्पनीहरूले। त्यस कारणले अब निरन्तर थियो यो होइन। अफसाइड त हाम्रो अहिले पनि अनुगमनीय छ, अहिले पनि चलिरहेको छ। अब अनसाइड भनेको हामी केही प्रब्लमेटिक चाहिँ ठाउँहरूमा पुर्यायौँ हामीले होइन। त्यसपछि त यो चाहिँ लकडाउनै भयो। म आएको कति भयो मैले फागुनदेखि काम गर्न थालेको, त्यसपछि पनि 1.5 महिना म चाहिँ अलि रिलक्टेन्टली थियो मेरो आफ्नो परिवारको चाहिँ आमाकोले गर्दा मलाई चाहिँ 3 महिना मैले काम गरेर त्यो बिचमा पनि हामीले मलाई लाग्छ 12-13वटा चाहिँ अनसाइट इन्सपेक्सन पनि गऱ्यौँ, त्यहाँबाट आएको रिपोर्ट पनि हेऱ्यौँ, त्यहाँ हामीले कारवाही पनि गऱ्यौँ होइन। उहाँहरूको चाहिँ सञ्चालक समितिको कमिटमेन्ट पनि लियौँ हामीले, अब दोहोरिँदैन भनेर पनि छ। अब त्यो कुरोलाई चाहिँ अब
मलाई लाग्छ चाहिँ नि अब असाढमा त उहाँहरूको पनि क्लोजिङको काम होला, उहाँलाई कसरी डिस्टर्ब गरिदिनु। अब त्यो स्टेटमेन्टै पठाउने पनि बेला हो हामी कहाँ असाढ मसानपछि। त्यो स्टेटमेन्टको बेसमा पनि हामीले चाहिँ नि अब साउनको 1 गते 2 गते 3 गतेदेखि चाहिँ नि 3वटा 4वटा काम हामी सिमुल्टेनियसली गर्छौँ। पहिलो काम यदि कोभिड चाहिने भएन भने पहिलो काम सबै चाहिने हामीले भ्याएसम्मका पालिकाहरूमा पुग्ने प्रयास हाम्रो हुन्छ। एकजना पनि डाइरेक्टरलाई यहाँ बस्नु दिँदैन म। हरेक हप्ता 1 जना 2 जना डाइरेक्टर बाहिरै हुन्छ। एउटा टुलै जान्छ, 2वटा 3वटा पालिकासँग बस्छ, प्रमुखसँग बिमाको बारेमा कुरा गर्ने, बिमाको एडुकेसन दिने, बिमाको बारेमा बताउने हैन। बिमा गर्नलाई उत्प्रेरित गर्ने, गाउँठाउँका चाहिँ पालिकाहरूलाई चाहिँ तपाईँले बिमा गर्नुहोस्, यति सस्तो हुन्छ, यसको यस्तो फाइदा हुन्छ, एउटा काम थियो। दोस्रो काम चाहिँ नि कम्पनीहरूको चाहिँ एक्टिभिटीहरूलाई चाहिँ नि अब हामी चाहिँ नि अब निकै चाहिँ नि कडाइका साथ नियन्त्रण गर्छौँ। राम्रा कुरालाई हामी प्रमोट गर्दै जान्छौँ, तपाईँहरू गर्नुहोस् भन्दै जान्छौँ। खराब कुरा भेटियो भने देन एन्ड देयर अब हामी चाहिँ कारबाही गर्ने, किनभने मैले सबैलाई वार्न गरेको छु। बिमाको बजारमा चाहिने अलिकति पनि अनियमितता भयो भने बिमाप्रतिको मान्छेको विश्वासता हराउँछ। विश्वास हराएको कम्पनीसँग कसैले पनि आएर बिमा गर्दैन। त्यसकारणले त्यो विश्वासलाई चाहिँ हामीले चाहिँ जगेर राख्नुपर्छ। त्यसलाई चाहिँ हामीले टिल्ट हुन दिनु हुँदैन भन्ने खालको चाहिँ नि मेसेज उहाँलाई छ। त्यसकारणले अब हाम्रो पनि इन्सपेक्सन एकातिर त हाम्रो अन साइड इन्सपेक्सन बढ्छ, अर्कोतिर हामी त अवस्थामा चाहिँ नि हाम्रो पनि सफ्टवेयर तयार हुने क्रममा भइसकेको छ। जुन सफ्टवेयरसँग हामी सबै कम्पनीसँग चाहिँ कनेक्टेड हुन्छौँ। अब कम्पनीले गरेको मोस्ट एक्टिभिटीहरू हामी यहीँ बसेर हाम्रो तपाईँको चाहिँ नि ड्यासबोर्डमा हेर्छौँ। त्यो बाटोमा हामी पुगेका छौँ। त्यस कारणले मलाई के लाग्छ भने आउने वर्ष अब यो चाहिँ खास गरेर कानुनहरूको पालना गर्ने कुरो, निर्देशिकाहरूको पालना गर्ने कुरो हैन, अब यस्तो रुल्स र प्रोसिडियरलाई फलो गर्ने कुरो, टाइमली चाहिँ तपाईँको सबमिसन गर्ने कुरो हैन, अब यी सबै कुरोहरूमा चाहिँ हुन्छ। तथापि अब मान्छे बस्या हो, अलिअलि गल्ती हुन्छ हैन, त्यसलाई चाहिने पनि अब हुन नदिने किसिमबाट हाम्रो इन्सपेक्सन चाहिँ हामी बढ्छ। बिमा कम्पनीहरूको अलमोस्ट प्रडक्टहरू हेर्दा कपी पेस्ट जस्तो देखिन्छ, अनि त्यसमा समितिले अब धमाधम स्वीकृति पनि दिइरहेको आरोप लाग्ने गरेको छ। त्यसमा तपाईँको भूमिका के रह्यो? तपाईँले ठिकै भन्नुभयो, ठिकै भन्नुभयो। केहीदेखि बाहेकका प्रोडक्टहरू चाहिँ तपाईँको चाहिने कपी पेस्टै हो। त्यसैले अब चाहिने मेरो भूमिका त अब प्रोडक्टको बनाउन स्वीकृति दिने काम चाहिँ नि मेरो हो, समितिको हो, प्रोडक्टलाई स्वीकृति दिने काम होइन। तर के हो भने एउटा खालको प्रोडक्ट आएपछि त्यसैले ल्याउँछ, अर्कोले पनि त्यस्तै बनाएर ल्याउँछ, नाम मात्रै फेरि ल्याउँछ होइन। त्यसले गर्दा इनोभेसन पनि भएन, रिसर्च पनि कसैले गर्न सकेन होइन। अब हामीसँग पनि म त स्वीकारै गर्छु नि, हामीसँग पनि यत्रो अवधिसम्म पनि त्यति लेभलको क्यापासिटी हामीले पनि आफ्नो चाहिँ बढाइसकेको रहेनछौँ होइन। स्वीकृति दिन पनि त सबै कुरा जानु पऱ्यो नि। तर अब चाहिँ तपाईँलाई एउटा नयाँ कुरा सुनाउँछु। हामी एकदमै चाँडै यो बिमा लेख सम्बन्धी गाइडलाइन ल्याउँदैछौँ। त्यो गाइडलाइनले आज मैले चाहिँ कुनै पत्रिकामा आइपुग्न सकेको जस्तो, अनलाइनमा आइपुग्न सकेको जस्तो लाग्छ मलाई। आर्थिक त्यो चाहिने गाइडलाइनले अब कम्पनीहरूलाई गाइड गर्छ। अब निर्देशिक तपाईँले बनाउने पोलिसी डकुमेन्टमा के हुनुपर्छ, के गर्न पाइँदैन होइन। तपाईँ गएपछिको मेरो लास्ट डिस्कसन अहिले त्यसैको बारेमा छ होइन। त्यो बनाएर अब हामीले सञ्चालकहरूलाई चाहिँ पढ्न दिन्छौँ, उहाँहरूले पढेपछि हामी ओके गर्छौँ, त्यसपछि त्यो तत्काल लागु हुन्छ। मलाई के लाग्छ भने हामीसँग केही नभएको अवस्थामा हामीसँग एउटा राम्रो डकुमेन्ट हुन्छ जो उहाँहरूको लागि पनि तपाईँको चाहिँ गाइडिङ प्रिन्सिपल हुन्छ कि त्योदेखि बियोन्डको चाहिँ नि अब तपाईँको बिमा लेख स्वीकृति हुन पाउँदैन। त्यसमा लेखिएको कुराहरू चाहिँ सबै पुरा गर्नुपर्छ बिमा लेख स्वीकृतिलाई। अब त्यसमा हामी मात्रै होइन कि हामीले चाहिँ बिमक सङ्घहरूसँग पनि तपाईँको चाहिँ राय लिया हो। यसमा कतिपय बिमा कम्पनीहरूले पनि आफ्नो सुझाव पठाएछन्। यी सबैलाई परिमार्जन गरेर हामीले बनाएको छ। र मलाई के लाग्छ भने अब तपाईँले भन्ने अर्कोचोटिदेखि यो प्रश्न गर्न ठाउँ रहँदैन कि हुन्छ सर। अनि 2 वर्ष सरेन्डर रोक्ने योजनाको लागि नि के काम हुँदैछ कि? अब त्यो बिमा लेखको जुन गाइडलाइन मैले भने नि, त्यो गाइड मैले मलाई भइहाल्ने। बिमा लेख भनेको के हो, बिमा लेखमा के हुनुपर्छ, के हुनुहुन्न, बिमा लेखमा गर्न हुने नगर्न हुने कुरा के छ होइन, कति समयलाई सरेन्डर गर्न पाइन्छ, कति वर्षसम्मको पैसा लिनुपर्छ, यावत कुरो त्यो युनिफर्मिटी जम्मैमा एकैपल्ट जान्छ कि सबैको लागि एउटै भएपछि त कसैले कराउने कुरो भएन, मलाई हेऱ्यो भने भन्ने कुरो भएन। त्यसकारणले र त्यो अहिले चाहिँ संसारमा चलिरहेका कुराहरूमध्येकै कुराहरू हामीले राखेर बनाएको छौँ र उहाँहरूको पनि हाम्रो सुझाव छ हामीसँग, त्यसै परिमार्जन छ। त्यसैले अब मलाई लाग्छ कि भने अब कुनै 1 हप्ताभित्रमा त मलाई लाग्छ त्यो हामीले पठाउँछौँ कम्पनीहरूमा, तपाईँलाई त्यो पढेपछि तपाईँलाई जम्मै ज्ञान भइहाल्छ।
सर यो बिमा कम्पनीहरूले गर्ने अन्डरराइटिङमा पनि केही समस्या छ भन्ने सुनिन्छ। धेरै ठुलो समस्या छ, धेरै ठुलो समस्या छ। त्यसलाई तत्काल तपाईँले गर्न अघि सकिन्छ? भर्खरै मलाई भनेको मलाई याद छ के भने अभिकर्ताहरूको तालिमको कुरा उठाउनु भएको थियो होइन। अभिकर्ताको तालिमको कुरो त्योसँग धेरै ठुलो रिलेट छ कि कोही मान्छे बिरामी छ कि छैन भन्ने कुरो हो होइन। कुनै मान्छे चाहिँ बिरामी छ कि छैन भन्ने कुरो चाहिँ नि उसको चाहिँ नि छैन भनेर ऊ बिरामी नहुने त होइन नि। छैन भनेर चाहिँ तपाईँको चाहिँ नि यहाँ भएको छ, उसलाई क्यान्सर छ पहिलेदेखि। छैन भनेर चाहिँ नि यहाँ चाहिँ नि तपाईँको चाहिँ बिमा भएको छ, मेडिकल अन्डरराइटिङ भएको छ, फाइनेन्सियल अन्डरराइटिङ भएको छ, उसको किडनी फेल छ, किडनीको ट्रिटमेन्ट छ। छैन भनेर यहाँ तपाईँको चाहिँ नि बिमा भएको छ, मेडिकल अन्डरराइटिङ भएको छ, त्यहाँ उसको चाहिँ नि तपाईँको क्षयरोग लास्ट स्टेजको क्षयरोग छ। बिमा गरिसकेपछिको चाहिँ तपाईँ क्यान्सर छ, लास्ट स्टेजको क्यान्सर छ। बिमा गरेको चाहिँ 6 महिनापछि मान्छे 3 महिनापछि मान्छे मरेको छ। त्यस कारणले अन्डरराइटिङ सबभन्दा समस्या भनेको अन्डरराइटिङमै छ। तर त्यो अन्डरराइटिङलाई पनि होइन अब हामीले त धेरैपल्ट भनिसक्यौँ। त्यस कारणले अब अन्डरराइटिङ गर्नेहरूसँग पनि अब बिमा समिति एकचोटि अब आउने वर्ष प्रोग्राम राखेको छ हामीले। क्लेम दिनेवालाहरूसँग सबै कम्पनीको, अन्डरराइटिङ गर्नेवाला सबै कम्पनीको हामीले बसेर उहाँहरूलाई चाहिँ बुझाउँ, एकचोटि बुझाउँ होइन। त्यही पनि बुझ्नु भएन भने त अब त्यो अल्टिमेटली त कारवाही हुन्छ। किनभने तपाईँले जानिकन ढाँटिकन कम्पनीलाई टाट पल्टाउने गरी बिमा गर्दै हुनुहुन्छ। बिमाका केही सिद्धान्त छन्, बिमाका केही आचार संहिता छन्, त्यो आचार संहिता त पालन गर्नु पऱ्यो नि, पालन गर्नु पऱ्यो नि। न्यायाधीशले आफ्नै परिवारको मुद्दा फैसला गर्दैन नि। अभिकर्ताले आफ्नो परिवारको मान्छेको बिमा गर्न पाउँदैन त्यो कम्पनीमा होइन। आफ्नो एकाघरको मान्छेसँग बिमा गर्न पाइँदैन नि। अनि त्यो हो समस्या भनेको नि, त्यो एडुकेसन नपुगेको कि। सर हामीले चाहिँ ओभरअल बिमा बजारको विषयमा कुरा गऱ्यौँ। अब यो बिमा समितिभित्रैको कुरा गर्दा चाहिँ यहाँका निर्देशकहरूलाई स्पेसिफिक डिपार्टमेन्टको व्यवस्था गर्न सकिँदैन? अब त्यसको लागि केही दरबन्दी छुट्याउनुको लागि हो कि? डिपार्टमेन्ट त स्पेसिफिकै छ नि। डाक्टरलाई त 4वटा डिपार्टमेन्ट त स्पेसिफिक डिपार्टमेन्ट छ। अब त्यो चाहिँ नि अब डिपार्टमेन्ट छ, डिपार्टमेन्टको तलतिर चाहिँ नि शाखाहरू छ होइन। शाखामा चाहिँ उपनिर्देशक बस्छ, शाखाको उसको सहयोगको रूपमा चाहिँ नि सहायक निर्देशक छ, अर्को सहायक छ। त्यस कारण त्यो होइन भने होइन। अब मुख्य कुरो चाहिँ नि अब यो एकदमै राम्रो कम्युनिकेसन, एउटा एकदमै राम्रो कोअर्डिनेसन, एकदमै राम्रो डिसिप्लिनको कुरो हो होइन। कामप्रतिको मेरो चाहिँ जिम्मेवारी हो, मैले चाहिँ यो मेरो चाहिँ जिम्मा कुरो हो, मैले गर्नुपर्छ भन्ने भावनाको कुरो हो। मलाई लाग्छ अब आउने वर्षदेखि त्यो समस्या रहँदैन कि, र आवश्यक भएका कुरा हामी परिमार्जन गर्छौँ पनि। सर अन्तिममा सबैतिर कडाइ मात्रै गर्दा चाहिँ बिमाको पहुँच वृद्धिमा असर पर्दैन? यसले त बिमाको सूचकै एउटा नेगेटिभ बन्ला कि भन्ने फेरि जोखिम पनि रहन्छ। होइन त्यस्तो कुरो छैन। के भन्न चाहन्छु, 4वटा कुरो त मैले सुरुदेखि भने हो। हामीलाई चाहिँ तपाईँले किन नियामक बनाउने? तपाईँका डेभलपमेन्ट एक्टिभिटी हामी साथ दिन्छौँ, तपाईँलाई व्यवस्थित बनाउन हामी साथ दिन्छौँ, तपाईँलाई नियमित गर्न हामी साथ दिन्छौँ र हामीले साथ दिइरहेका छौँ। नियन्त्रण भनेको त तपाईँ जब बदमासी गर्न थाल्नुहुन्छ, जब तपाईँ तलमाथि गर्न थाल्नुहुन्छ, जब तपाईँले कानुन अन्य हुने हो त्यो सबै भागमा त त्यो छैन। जहाँ बदमासी भयो त्यहाँ सञ्चालक पनि तपाईँको चाहिँ सस्पेन्ड गरियो होइन। जहाँ भएन त्यहाँ त चलिरहेकै छ। त्यो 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 गलत इन्टरप्रिटेसन भयो होइन। हामी त के भन्छौँ भने हाम्रो कानुनले हामीलाई 4वटा फङ्सन दिएको छ। बिमालाई कसरी डेभलप गर्ने म तपाईँलाई भन्दैछु, अघि पनि भने बिमाको बारेमा एडुकेसन दिनु पऱ्यो, हामी गाउँपालिकासम्म पुग्नु पऱ्यो। हामी मात्रै होइन, बिमा गर्ने कम्पनी त बिमा गर्ने हो नि, ऊ पनि पुग्नु पऱ्यो नि। घुम्ती बिमा सेवा चलाउनु पऱ्यो, गाउँका मान्छे समेट्नु पऱ्यो होइन। त्यसपछि तपाईँका चाहिँ अब कृषि बिमामा अगाडि बढ्नु पऱ्यो, पशु बिमामा अगाडि बढ्नु पऱ्यो। किनभने हाम्रो प्रोपर्टी भनेको कृषि हो, पशु हो, अनि त्योसँग सम्बन्धित सम्पत्तिहरू चाहिँ हाम्रो हो। अब यो पाटोमा चाहिँ नि हामी असाध्यै तपाईँको चाहिँ नि सिरियसली छौँ, हामीले भनिरहेका छौँ, हामीले गरिरहेका छौँ। त्यस कारणले नियन्त्रणको पाटो होइन नि, कानुन बनाउने होइन, निर्देशिका बनाउने, त्यसको पालन गर्ने भनेको त हामीले यो त सुशासनको कुरा गरे हो होइन। त्यस कारण यो नियन्त्रणको कुरै होइन, त्यो त उहाँहरूले आफैले गर्नुपर्ने हो। अब अहिले म आइसकेपछि उहाँहरूको चाहिँ सानो चाहिँ कलम किन्ने पनि कागज यहीँ आउँथ्यो कि स्वीकृति मागेर। कमसेकम मैले 50% 60% काम त उहाँहरूको चाहिँ मैले उहाँलाई फिर्ता गरेँ, तपाईँ गर्नुहोस्, हामीलाई पर्दैन। अब केही कुरोदेखि बाहेकका जुन कानुनले भन्छ हामीलाई चाहिँ हेर्नै पर्छ,
त्योदेखि बाहेकका सबै कुरोहरू चाहिँ नि यो वर्ष अब साउनपछि त्यो पनि ट्रान्सफर गर्छु म। त्यो यो ट्रान्सफर भनेको चाहिँ नि एकातिर त म चाहिँ नि अलिकति हल्का भएँ, किनभने त्यो नहुने काम मैले किन गरिराख्ने। अर्कोतिर उहाँहरूको जिम्मेवारी बढ्यो, अब उहाँहरूले नै गर्नुपर्ने भयो। अहिलेसम्म त के थियो भने ल्याए फुत्ता फालिदियो र उहाँहरूलाई स्वीकृति दिएन भने थियो। स्वीकृति दिने भए पनि नदिने भए अब आफै गर्ने। त्यसले उहाँहरूको बोझ पनि बढाउँछ, उहाँहरूलाई जिम्मेवार पनि बनाउँछ। अब सुशासनको पनि मलाई लाग्छ पालना हुनुपर्छ। अब त्यो बाटो खोलिदिइसकेपछि चाहिँ मलाई लाग्छ समितिसँग धेरै गुनासो गर्नुपर्ने कम्पनीको ठाउँ छैन। गुनासो त हामीले गर्ने हो, हामीलाई भन्नु पऱ्यो कम्पनीलाई हामीले के गर्दैनौँ। एक दिनमा चाहिँ नि एक दिनभन्दा 2 दिन या एउटा पनि फाइल अड्किँदैन। तपाईँले मेरो टाइप त्यो फाइल हेर्नु भएको छ, एक दिनपछि दोस्रो दिन एउटा पनि फाइल नअड्किने चाहिँ नि होइन। अब त्यस्तो फङ्सन हामीले गरेको छौँ भनेपछि कम्पनीले हामीलाई भन्ने तपाईँ मलाई होइन कम्पनीलाई गएर सोध्नुहोस् न। तपाईँले कम्पनीलाई सोद्धा हुन्छ, मैले भनेको कुरा भेरिफाई गरे हुन्छ। तर सुशासन त पालन गर्नु पऱ्यो, आफ्ना स्टाफमाथिको सुशासन हुनु पऱ्यो, आफूमाथिको सुशासन हुनु सबैले। मैले पालन गर्नुपर्छ, मेरो स्टाफले गर्नुपर्छ, अभिकर्ताले गर्नुपर्छ, सर्वेयरले गर्नुपर्छ होइन। यो त खास गरेर चाहिँ नि हामी कानुनको परिधिभित्रै बसेर काम गर्न खोजिरहेको छौँ भन्ने बोध त जमेला हुनु पऱ्यो नि, अनि अगाडि बढ्ने हो सिस्टम। हुन्छ सर, धन्यवाद सर। हस्, थ्याङ्क यू।